पालिका खबरमा अब थप प्रसंग। फुटपाथमा कसको अधिकार हुन्छ भनेर पछिल्ला दिन निकै बहस गरिए। निष्कर्ष निस्कियो पैदल यात्रीको। त्यही कारण काठमाडौँमा केही फुटपाथबाट पसल हटाइए। अहिले फुटपाथबाट पसल त हटेका छन्, तर ती फुटपाथ अहिले पार्किङ बनेका छन्। किन त? रञ्जिता उप्रेतीको रिपोर्ट। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले पछिल्लो 8 वर्षमा 2,36,679 गाडी जथाभावी पार्किङ गर्दा कारवाही गरेको छ। गत आर्थिक वर्षमा नै 41,905 सवारी साधन जथाभावी पार्किङ गर्दा कारवाहीमा परे। यो आधारमा भन्दा औसत दैनिक 115 सवारी साधन गलत स्थानमा पार्किङ गरेकै कारण कारवाहीमा पर्ने गरेका छन्। तर कारवाही गर्नेले कुनै सवारी साधनलाई कहाँ पार्किङ गर्ने भने बताउन भने सक्दैनन्। स्पष्ट शब्दमा भन्दा काठमाडौँमा कुनै पनि सवारी धनीले धुक्क भएर आफ्ना साधन पार्किङ गर्ने स्थान नै छैन। उपत्यका ट्राफिक प्रहरीका अनुसार महानगरपालिकासँग मिलेर फुटपाथमा पार्किङ भएका सवारी साधनलाई कारवाही गर्ने गरिएको छ। सवारी साधनको मुभमेन्ट हुन, चल्नको लागि सवारी साधनलाई ओभरदोहोर गर्न, आवतजावत गर्नलाई सडक बनेको हो र सडक छेउमा त्यत्तिकै पनि पार्किङ गरेका हुन्छन् सवारी साधनहरू। फुटपाथमा समेत पार्किङ गरेका हुन्छन् त त्यस्ता सवारी साधनहरूलाई जसले फुटपाथमा पार्किङ गर्छ, सडकमा सवारी आवागमनलाई अवरोध हुने गरेर पार्किङ गर्छ र नो पार्किङमा पार्किङ गर्छ, यस्ता किसिमका सवारी साधनहरूलाई ट्राफिक प्रहरीले र महानगरपालिकाले समेत कारवाहीको दायरामा ल्याउँछ। सडकमा पार्किङ गर्दा दुर्घटनाको जोखिम बढ्छ, फुटपाथमा पार्किङ गर्दा पैदल यात्रीलाई अवरोध हुन्छ। काठमाडौँमा दैनिक 100 सवारी साधन थपिन्छन्, तर महानगरले व्यवस्थित पार्किङ स्थलको व्यवस्था भने गर्न सकेको छैन। सही कुरा हो, जथाभावी पार्किङले दुर्घटना बढाउने मात्र होइन सहरलाई पनि असभ्य देखाउँछ। तर बिर्सन मिल्दैन, व्यवस्थित र पर्याप्त पार्किङ सुविधा नहुँदा सर्वसाधारणसँगै सवारी धनीले पनि दुःख पाइरहेका छन्। यो जानकारी काठमाडौँ महानगरपालिकालाई पनि छ, तर पैदल यात्री र सवारी चालकलाई राहत दिने उपाय भने छैन। काठमाडौँ महानगरपालिकाले केही सडकको छेउमा बाहेक कतै पार्किङ बनाउन सकेको छैन। अरू सडकका छेउमा समेत पार्किङ बनाउन अध्ययन गरिरहेको छ। फुटपाथमा गाडी राखेर, मोटरसाइकल राखेर विभिन्न काममा जाने त्यो देखिएको अवस्था छ। त्यसलाई पनि हामी अब फुटपाथबाट पार्किङ चाहिँ हटाउनुपर्छ भन्ने अभियानमा छौँ। त्यसैको लागि हामीले लगभग 12-13 दिन अगाडि एउटा सूचना जारी गरेका छौँ काठमाडौँ महानगरपालिकाबाट। विभिन्न भवनहरूले, विभिन्न ठुला सरकारी गैर सरकारी संस्थाका व्यक्तिका भवनहरूमा पार्किङ सुविधा लिएर नक्सा पास गरेकाहरूले पार्किङको लागि जति जग्गा हामीले जति एरिया चाहिँ बिल्डिङमा देखाएका छौँ त्यो पार्किङ प्रयोजनै गर्नु पर्यो। त्यो भएपछि यो फुटपाथ पार्किङहरू पनि धेरै हदसम्म नियन्त्रणमा आउँछ। काठमाडौँमा पार्किङको समस्या समाधान गर्न निजी भवनमा रहेका अन्डरग्राउन्डलाई प्रयोगमा ल्याउने तयारीमा महानगर छ। न्यू रोड दरबार मार्ग क्षेत्रमा स्मार्ट पार्किङका नाममा सञ्चालित सडक छेउका पार्किङले चर्को शुल्क असुल्ने गरेका छन्। बरु काठमाडौँ महानगरपालिका आगामी आर्थिक वर्षमा पार्किङ शुल्कबाट उठ्ने अनुमानित 10 करोड रुपियाँ प्रति घर गर्छ। जनताले पाएको शास्तिलाई भने व्यवस्था गर्दछ। पार्किङ उपलब्ध गराउने निजी भवनलाई करमा सहुलियत दिने महानगरको योजना छ। पार्किङको लागि नै भवन बनाएको खण्डमा भवन निर्माणको मापदण्ड नक्सा पासमा समेत सहुलियत दिनेछ। जग्गा भाडामा लिएर पार्किङ स्थल बनाउने चाहनेलाई पनि महानगरले सहयोग गर्ने भएको छ। निजी क्षेत्रमा सञ्चालनमा आएका पार्किङ स्थलको दर्ता वडामा हुने भएकाले नगरपालिकासँग कति पार्किङ स्थल छन् भन्ने विवरण छैन, अनि पार्किङ बापत कति शुल्क लिने भन्ने मापदण्ड पनि महानगरको छैन। महानगरलाई कति कर उठ्छ भने मात्रै थाहा छ। तपाईँको चाहिँ हाम्रो यो अनलाइन पेमेन्टको सिस्टम पनि गर्ने, कार्ड पेमेन्टको सिस्टम गरेपछि पैसा पनि त्यो भनौँ न त्यसको सदुपयोग भयो, जति पैसा आयो त्यो रेकर्ड भयो भनौँ न, त्यो चाहिँ अब कम्प्युटराइज सिस्टम भएपछि त आम्दानी पनि पारदर्शी भयो। त्यो आम्दानीलाई पनि त्यो कम्पनीमा चाहिँ आबद्ध भएका सबैले त्यही हिसाबले सेयर होल्डरको रूपमा सबै भयो भने सबैले सेयरिङ हुने भयो, आम्दानी पनि सेयरिङ भयो। त्यसपछि एकातिर यो धेरै समयसम्म गाडी रोकिराख्ने, त्यसले पनि ट्राफिकलाई समस्या पार्ने काम पनि त्यसलाई समाधान हुन्छ, रोक्नै परेन होइन। जुन गाडीले आम्दानी गरे पनि सबैको चाहिँ सेयरिङ हुने भएपछि त्यो मान्छे पर्खेर बसिराख्दैन। तत्काल पार्किङको समस्या गर्न निजी भवनमा भएको पार्किङलाई सार्वजनिक प्रयोगमा ल्याउन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ।
अब 35 दिनभित्र निजी भवनलाई सार्वजनिक पार्किङमा रूपान्तरण गर्नुपर्नेछ। पहिरोका कारण म्याग्दीका 7 जलविद्युत आयोजनाको निर्माण प्रभावित भएको छ। अविरल वर्षासँगै आएको पहिरोका कारण रघुगङ्गा गाउँपालिकामा 4, धौलागिरीका 2 र मालिकाको 1 जलविद्युत आयोजना निर्माण प्रभावित बनेका हुन्। अरबौं रुपियाँको लगानीमा निर्माण भइरहेका आयोजनाको काम रोकिँदा निर्माण अवधि र लागत बढ्ने विज्ञहरू बताउँछन्। म्याग्दीमा हाल 353 मेगावट क्षमताका 11 जलविद्युत आयोजना निर्माण भइरहेका छन्। जलविद्युत आयोजनाका पहुँच मार्गमा पहिरो जाँदा इन्धन, निर्माण सामग्री र सुरुङ खन्न आवश्यक पर्ने विस्फोटक पदार्थ ढुवानीमा समस्या आएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावरले निर्माण गरिरहेको 40 मेगावट क्षमताको राउघाट जलविद्युत आयोजनाका व्यवस्थापक राज विष्टका अनुसार अहिले आयोजनाका बाँध र सुरुङको निर्माण कार्य प्रभावित भएका छन्। दगनामबाट खसेको पहिरोका कारण झिङ्गो सिमानामा रहेको बाँध अडिट 1 र 2 सुरुङ निर्माण रोकिएको कम्पनीले जनाएको छ। पावर हाउस र अन्य अडिटको काम भने भइरहेको छ। राउघाट नदीमा आएको बाढीले ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट्सले भाडामा लिएको डोजर समेत बगाएको छ। तुन्दी पावर कम्पनी प्रबन्धक रहेको 37 मेगावट क्षमताको राउघाट मङ्गले 48.5 मेगावटको अप्पर राउघाट र संयुक्त ऊर्जा प्रणालीले निर्माण गरिरहेको 21.30 मेगावट क्षमताको ठुलो खोला जलविद्युत आयोजना निर्माण स्थल जोड्ने पहुँच मार्ग समेत पहिरोका कारण अवरुद्ध भएका छन्। पालिका खबरमा अब पालो पालिका टकको। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 एजेन्डा बनाएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। यहाँलाई पालिका खबरमा स्वागत छ अध्यक्षजी। धन्यवाद। साँच्चीकै कञ्चनलाई कञ्चन बनाउनका लागि के छ यहाँसँग एजेन्डा? खास गरी हाम्रो कञ्चन गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जसमा त्यहाँ बसोबास गर्ने 70-75% जनसङ्ख्या त्यहाँ अव्यवस्थित बसोबासीको रूपमा अथवा अर्को भाषामा भन्ने हो भने लालपूर्जा विहीन जग्गामा सुकुम्बासी अब अहिले चाहिँ राज्यले त्यसलाई थोरै ब्रिफिङ फरक गरेको छ। अहिलेको नयाँ ऐनअनुसार के बनाएको छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेर भनेको छ। जसको अन्यत्र केही सामान्य सम्पत्ति छ त्यसलाई अव्यवस्थित बसोबासीको रूपमा र त्यसलाई व्यवस्थित बनाउने गरी चाहिँ जिम्मेवारी दिएको छ भने बाँकी सुकुम्बासीको रूपमा उहाँलाई निःशुल्क जग्गा प्रदान गर्ने गरिएको छ। र अहिले को स्थानीय निर्वाचन 2079 सन्दर्भमा हाम्रो सबैभन्दा अब हाम्रो कञ्चन गाउँपालिकाभित्र बसोबास गर्ने 70-75% जनसङ्ख्या अव्यवस्थित तरिकाले र सुकुम्बासीको रूपमा रहेको हुनाले यसलाई व्यवस्थित गरेर सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूजा वितरण गरेर उहाँहरूलाई आफ्नो सम्पत्तिको मालिक आफै बनाउने योजना नै यो हाम्रो कञ्चन गाउँपालिकाको लागि सबभन्दा महत्त्वपूर्ण र सबभन्दा ठुलो हो। र विगत 60 हामी हाम्रो गाउँपालिकामै यो समस्या रहिरहेको भएको हुनाले मैले आफ्नो कार्यक्रममा स्थानीय निर्वाचनको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा उठान गरेको विषयवस्तु यही थियो। मैले के भनेको थिएँ भने स्थानीय निर्वाचन सकिएपछि मैले पदस्थापन गरेको पहिलो बैठकबाट जग्गा नाप जाँचको लागि मैले निर्णय गर्नेछु र निर्णय गरेको पछि जेठभित्रैबाट मैले कार्य प्रारम्भ गर्नेछु र मैले कार्य प्रारम्भ गरेको मितिले 100 दिनभित्र जुन ठाउँबाट मैले कार्य प्रारम्भ गर्छु त्यो ठाउँको केही भए पनि म लाल पूजा वितरण गर्नेछु भनेर मैले 100 दिनको एउटा कट अफ डेट राखेको थिएँ। त्यसको लागि किन भन्दा 100 दिन भनेको कुनै पनि जनप्रतिनिधिले सिक्ने र गर्ने अवसर हो। एउटा अर्को भाषामा भन्यो भने हनीमुन पिरियड पनि भनिन्छ। जुन सिक्ने र बुझ्ने अवधि हो त्यही अवधिमा एउटा रिजल्ट दिन सकौँ। त्यसले गर्दाखेरि अब काम गर्नको लागि पनि एउटा दिशानिर्देश हुन्छ र कञ्चन गाउँपालिकाका जनताहरूको लागि पनि वर्षौँदेखिको एउटा अधुरो सपना, वर्षौँदेखिको चाहना अब लाई पुरा गर्न सकिन्छ।
भन्ने मैले चाहिँ विषय उठाएको थिएँ. मैले यो काम गर्न सक्छु भन्ने विभिन्न आधारहरू थिए, ती आधारहरू पनि मैले जनतालाई राखेको थिएँ र उहाँहरूले यी आधारहरूमा विश्वस्त भएर यो व्यक्तिले केही न केही गर्न सक्छ भन्ने ठानेर हामीलाई चाहिँ मलाई मत दिनुभयो अथवा मसहितको सिङ्गो टिमलाई मत दिनुभयो, हामी निर्वाचित भयौँ. र सुनि अध्यक्ष, यहाँले यसो भनिरहँदा यो देशमा एउटा अनौठो प्रचलन र परम्परा नै बसेको छ, विशेष गरी यहाँले भनेको जुन सन्दर्भ र प्रसङ्ग छ. कुनै पनि सरकार आउँछ, चाहे त्यो जग्गासँग सम्बन्धित रहेर होस् या सुकुम्बासीसँग सम्बन्धित रहेर होस् या भूमिहीनसँग सम्बन्धित रहेर होस्, कुनै न कुनै आयोग गठन गर्छ नै. अहिलेसम्म सम्भवतः 2047 मात्रै 26-27 आयोग बनिसके, जुन आयोग गयो मात्रै भएका छन्, अहिलेसम्म काम भएको अवस्था देखिँदैन. सरकारले गर्न नसकेका काम यहाँले गाउँपालिकाबाट कसरी गर्छु भनेर आँट गर्नुभयो, के छ यहाँसँग त्यस्तो अस्त्र, अलिकति सुनाइदिनुहोस् हाम्रा दर्शकलाई. यस्तो हो, अब के हो भने सरकार यो हाम्रो पनि स्थानीय सरकार हो, तीन तहको सरकारको व्यवस्थापन भएको छ र हाम्रो जग्गा नामजाँचको कुरालाई खास गरी दुईवटा सरकारसँग जोडेर छ. सङ्घीय सरकारले धेरै जसो कुरा यसको धेरै अधिकार सङ्घीय सरकारसँग छ. सङ्घीय सरकारले संसदबाट ऐन बनाइसकेको अवस्था, सङ्घीय सरकारले मन्त्री परिषदको बैठकबाट निर्णय गरेर आयोगको पदाधिकारी चयन गरिसकेको अवस्था, राष्ट्रिय भूमि आयोग भनेर केन्द्रमा आयोग बनिसकेको, जिल्लामा पनि आयोग बनिसकेको र आयोगले आफ्नो कार्य प्रारम्भ गरेको भएको हुनाले प्रारम्भ गरिसकेको अवस्था थियो. रूपन्देहीको देवदहमा हाम्रो स्थानीय निर्वाचनभन्दा अगाडि काम सुरु भएको थियो. त्यो भएको हुनाले आयोगले केन्द्रीय आयोग, जिल्ला आयोग र त्यो चाहिँ भनौँ न स्थानीय सरकार र केन्द्रीय सरकारसँगको सबैसँगको एक किसिमको लिङ्क जोडेर एकल रूपमा एउटा स्थानीय पालिकालाई सबै अधिकार पनि छैन. हामी त कोअर्डिनेसन गर्ने हो, तर त्यसको लागि लाग्ने हो अरू निकाय, जुन जुन निकायको जति अधिकार छ त्यो प्रयोग गरेर हाम्रा समस्या समाधान गर्ने हो. त्यो भएको हुनाले के हो भने मैले त्यसको कोअर्डिनेट गर्ने हो, त्यसको संयोजन गरेर जुन केन्द्रीय सरकारलाई गजगचाएर आयोगलाई गजगचाएर अधिकार त त्यो दिने त्यो नागरिकता त्यो होइन लाल पूजा प्रदान गर्ने अधिकार त आयोगसँग छ. ती सबैसँग कोअर्डिनेसन गरेर मैले गर्न सक्छु, यीलाई मैले विश्वास दिलाउन सक्छु भनेर मैले चाहिँ भनेको थिएँ. उहाँहरूले र जनताहरूले पनि ती आधारहरूलाई केही विश्वास गर्नुभयो, मत दिनुभयो र हामी निर्वाचित भयौँ र हाम्रो दलले बहुदल आइसकेपछि पहिलोपटक हाम्रो पालिका जितेको, योभन्दा अगाडि हामी जितेका थिएनौँ. त्यो भएको हुनाले हो सबैको आशा विश्वास भरोसा म र मैले चाहिँ नेतृत्व गरेको दल, हामी गठबन्धनमा पनि थियौँ, म नेपाली गाँसबाट नेतृत्व गरेको थिएँ भने नेकपा माओवादी केन्द्रबाट उपाध्यक्ष लगायत केही सदस्य हुनुहुन्थ्यो र तर चुनाव चिन्ह रुख थियो, रुख चुनाव चाहिँ नेपाली गाँसको चुनाव चिन्ह रुखमा हामी गठबन्धन गरेर धेरै पर्सेन्ट चाहिँ उम्मेदवार हाम्रो र केही उहाँहरूको बनाएर हामी गएका थियौँ र अहिलेको केन्द्रीय सत्ता कोलिसन पनि हामीहरूको बिचमा थियो. हामी बोलेका कुराको एउटा पालिकाको अध्यक्षको उम्मेदवार मात्रै होइन, हामी रहेको दलको केन्द्रीय सभापति वा प्रधानमन्त्रीसम्मले पनि त त्यसलाई स्वीकार गरेको कुरा हो. त्यो भएको हुनाले म बोलेको कुरा मेरो सभापति अथवा प्रधानमन्त्री शेरबहादुर देउवालको पनि त त्यसमा समर्थन हो, अथवा माओवादीको उपाध्यक्ष हुन्छ प्रचण्ड बोल्दाखेरि उहाँले पनि ग्रहण गर्ने कुरा हो. त्यसरी हामीले ती कुराहरू गरेका थियौँ भने निर्वाचन पछाडि म 3 गते म निर्वाचित भइसकेको थिएँ भने 11 गते मैले प्रस्थापन गरेँ. 11 गते प्रस्थापन गरेपछिको पहिलो बैठकमा जग्गा नापजाँच गर्ने भन्ने निर्णय गरेर म लगायत केही साथीहरू काठमाडौँ गएर हामीले मन्त्री हाम्रो चाहिँ भनौँ हाम्रो सम्बन्धित मन्त्रालयमा मन्त्रीलाई भेट गऱ्यौँ, भूमि आयोगमा भेट गऱ्यौँ, यसको प्राविधिक पक्षको काम गर्ने नापी विभागसँग सबैसँग हामीले परामर्श गरेर काम गर्ने मौखिक लिखित अनुमतिको लागि उहाँहरूको बैठक बस्नुपर्ने प्रक्रिया पुर्याउनु पर्ने कुराहरू थियो भने मौखिक तपाईँहरू काम प्रारम्भ गर्दै गर्नुहोस् अथवा चाहिँ प्रक्रियामा अगाडि बढ्नुहोस् भन्ने हामीले आश्वासन पायौँ. र म त यसमा जोड्न चाहन्छु, पाएर आइसकेपछि हामीलाई जिल्ला आयोगले अमिन पठाइदिनु भयो, हामीले आवश्यक परेका कर्मचारी त्यहाँबाट विज्ञापन गरेका छौँ गरेर हामीले कामको प्रारम्भ गर्न सुरु गऱ्यौँ भनौँ. र अब यसरी जग्गा नापजाँच गर्ने अहिले अस्तित्वमा रहेका नयाँ तिनवटा विधि रहेछन्. यो प्राविधिक कुरा कतिपय हामी राजनीतिक कर्मीहरूलाई सबै कुराको ज्ञान नहुनसक्छ, प्राविधिक पार्ट हो त्यो. के रहेछ भने एउटा सेटेलाइट इमेजबाट तयार भएका नक्सालाई आधार मानेर हाम्रो त्यहाँ भूतरा दलको त्यहाँको नक्सा लिने र त्यसको आधारमा सबै छिमेकी त्यसका साथ सन्धिहार र वडा प्रतिनिधिलाई राखेर त्यसमा हामीले स्किलले नक्सा काटेर उहाँहरूको चाहिँ गरेर सेटेलाइट इमेजको आधारमा पनि हामीले काम गर्न सक्ने एउटा प्रविधि रहेछ भने अर्को
ड्रोन बाट ड्रोन मार्फत ड्रोन उडाएर त्यसको चाहिँ नयाँ इमेज लिने त्यो इमेजको आधारबाट फेरि इमेजलाई नक्सामा लैजाने त्यही त्यही प्रविधि जसरी त्यो सेटेलाइटमै थियो त्यसरी ड्रोन इमेजबाट भने अर्को टोटल स्टेसन भन्ने एउटा मेसिन राखेर मेसिनले त्यो जग्गा नापजाँच गरेर म्यापिङ गर्ने त्यो तिनवटा विधि भएको हो र हामीले छिटोभन्दा छिटो काम गर्ने लक्ष्य लिएको हुनाले हामीले तिनवटै विधिको अनुमति माग्यौँ जहाँ हामीसँग सेटेलाइट इमेज छ सेटेलाइट इमेजको आधारबाट हामीले जुन त्यो नक्साङ्कन गर्छौँ जहाँ सेटेलाइट इमेज प्रष्ट देखिँदैन अथवा त्यसले प्रष्ट हुन सक्दैन त्यसमा हामीले ड्रोन उडाएर ड्रोनबाट इमेजबाट लिने र साना साना किताहरू जहाँ ड्रोनबाट नक्सा जस्तै घर बस्ती बाक्लो भएको ठाउँमा त्यो नक्सा लिँदाखेरि त घरको छतको मात्रै आउँछ त्यस्ता ठाउँहरूमा हामीले त्यो बजारका नापजाँच गर्नलाई टोटल स्टेसन मेसिनको परेको गरेर गर्ने गरी तिनटै विधिको अनुमति लियौँ र हामीले ड्रोनबाट परीक्षण जस्तै हिजो र अस्ति दुई दिन हामीले दुईवटावटामा एउटा नम्बर तिनमा अस्ति हामीले सबैको उपस्थितिमा भूमि आयोग विभागका प्रतिनिधि नाभिका प्रतिनिधि नाभि कार्यालयका प्रतिनिधि लगायतको सबैको उपस्थितिमा हामीले परीक्षण उडान सुरु गऱ्यौँ अस्ति वडा नम्बर तिनबाट भने हिजो वडा नम्बर एकबाट केही हामीले परीक्षण उडान सुरु गऱ्यौँ अब त्यसको डाटा सबै चाहिँ गरिसकेपछि त्यसलाई जहाँ विधि प्रक्रिया प्रोसेसिङमा लैसकेपछि अब हामी छिटोभन्दा छिटो जुन जुन विधि जहाँ उपलब्ध हुन्छ त्यसको आधारबाट नापजाँच गर्ने गरी हामी अगाडि बढेका छौँ कार्यान्वयनको पक्षमा लागेका छौँ। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। 72 सालको भूकम्पले क्षतिग्रस्त केशर पुस्तकालय अहिलेसम्म फर्कन सकेन आफ्नो भवनमा। निर्माणमा ढिलाइ हुँदा अस्थायी टहराबाटै ई पुस्तकालय पर्ने तयारीमा। कपिराइटको समस्या यथावत। काठमाडौँ महानगरपालिकालाई पोहोर व्यवस्थापन टाउको दुखाई। छिमेकी भक्तपुर नगरपालिका उत्पादन गर्दैछ फोहोरबाट कम्पोस्ट मल। काठमाडौँले पनि गर्न सक्ने मेयर प्रजापतिको भनाई। मुहान बगाएपछि कैलालीको दुर्गम पहाडी क्षेत्र चुरे गाउँपालिकामा पानीको हाहाकार। जनावर र मानिस एउटै मुहानबाट दूषित पानी पिउन बाध्य। दीर्घकालीन समाधान खोजिने जनप्रतिनिधिको दावी। अधिकारवाला पैदल यात्रीले हिँड्न पाउँदैनन् फुटपाथमा। व्यवसायी धपाइएपछि सवारी साधनले गरे कब्जा। ट्राफिक जामले ग्रस्त हुने सडकलाई नै पार्किङ बनाउने योजनामा महानगर। र अविरल वर्षाका कारण आएको पहिरोबाट म्याग्दीका 7 जलविद्युत आयोजनाको निर्माण प्रभावित। निर्माण कार्य रोकिएपछि समय र लागत बढ्ने विज्ञहरूको भनाई। पालिका खबरमा अब पालो पालिकामा आजको। कुन पालिकामा के भयो त हेरौँ पालिकामा आज। पहिरोले पाइप बगाएपछि कालीकोट सदरमुकाममा खानेपानी अभाव। करिब 500 घर परिवार प्रभावित। काठमाडौँ महानगरमा हैजाका बिरामीको संख्या 42 पुग्यो। संक्रमित मध्ये 14 वर्ष मुनिका 6 बालबालिका रहेको स्वास्थ्य मन्त्रालयको भनाई। सिन्धुलीको सुनकोशी गाउँपालिकाद्वारा स्वास्थ्य चौकीको लागि जग्गा दान गर्न इच्छुकलाई निवेदन दिन आह्वान। जग्गादाताकै नामबाट स्वास्थ्य चौकीको नामाकरण गर्ने प्रस्ताव। चितवनको भरतपुर महानगरले बिजुलीका तार भूमिगत गर्ने। पुलचोकदेखि गुन्द्राङसम्म 6 लेनका र बाइपास सडकमा तार भूमिगत गरिने। पाल्पाको बगनास काली गाउँपालिकाले एकल महिलालाई सिपमूलक तालिम दिने। व्यवसाय गर्नका लागि अनुदानको पनि व्यवस्था गर्ने गाउँपालिका अध्यक्ष सरस्वती दरलाम चिदीको भनाई। कञ्चनपुरमा थपिए 9828 मतदाता। 4900 महिला र 4862 पुरुष मतदाता थपिएको निर्वाचन अधिकृत उदयराज जोशीको भनाई। प्युठानको गौमुखी गाउँपालिकाले विकास निर्माण कार्यमा मेसिनलाई भन्दा ज्यामीलाई प्राथमिकता दिने। बेरोजगार हटाउन सहयोग पुग्ने अध्यक्ष विष्णु कुमार गिरीको विश्वास। पर्वतको जलजला गाउँपालिका 7 करेन्ट लागेर 1 मृत्यु। 11 घाइते। ओभर भोल्टेजका कारण करिब 200 घरमा क्षति। दाङको लहमी नगरपालिका 5 अवस्थित जखेरा ताल पर्यटकको आकर्षण बन्दै। दैनिक 200 भन्दा बढी पर्यटक आउने गरेको ताल संरक्षण समितिको भनाई।
सप्तरीको सप्तकोशी नगरपालिका चार तुलसी चोकमा रहेको चन्द्र नहर भत्किँदा बस्ती डुबानमा लाखौंको क्षति भएको नगर प्रमुख कृष्ण प्रसाद ठकालको भनाई। मिलम्ची नगरपालिकाले पहिरो प्रभावितलाई जोखिम अध्ययन गरेर स्थानान्तरण गर्ने, बस्ती तथा संरचना जोगाउने नगरपालिकाको प्रतिबद्धता। आठ महिनापछि हुम्लामा कोरोना संक्रमित भेटिए, सिमकोट गाउँपालिका पाँचका एक पुरुषमा संक्रमण पुष्टि। गोसाईकुण्डको उच्च हिमाली भेगमा स्वास्थ्य शिविर सञ्चालन, लेक लाग्ने समस्या न्यूनीकरण गरी धार्मिक यात्रा सहज बनाउने उद्देश्य। धनगढी उपमहानगरपालिकामा निर्माणाधीन सड़क निर्माण कार्यमा ढिलाइ भएको जनगुनासो, व्यवस्थित र तीव्र गतिमा काम गर्न मेयर गोपाल खमालको निर्देशन। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाद्वारा घर घरमै वृद्धा भत्ता वितरण, वृद्ध वृद्धाको सहजताका लागि घरमै पुगेर भत्ता वितरण गरिएको गाउँपालिका उपाध्यक्ष सरु लामाको भनाई। बेनी नगरपालिका नौ स्थित गलेश्वर मन्दिरमा भक्तजनले चढाएको बेटी पूर्वधार निर्माणमा परिचालन, 12 वर्षको अवधिमा 10 करोडको लागतमा पूर्वधार निर्माण। पोखरा महानगरबाट प्याराग्लाइडिङ स्थापित हुन नदिने गण्डकीका पर्यटन मन्त्री मणिभद्र शर्माको उद्घोष, पर्यटन विकासमा प्रदेश सरकार प्रतिबद्ध रहेको भनाई। शैक्षिक हब बन्न वीरेन्द्रनगर नगरपालिकाले बनायो 10 वर्षे रणनीति, 10 वर्षभित्र विद्यार्थीले महसुस गर्ने गरी शैक्षिक गुणस्तर सुधार्ने उपमेयर मोहन माया ढकालको दावी। विराटनगरलाई स्थायी राजधानी बनाउन कसैसँग सम्झौता नहुने विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाको भनाई, राजधानीका लागि आवश्यक संरचना निर्माणमा महानगरले सहयोग गर्ने घोषणा। र खोटाङको दिक्तेलमा सम्पन्न प्रथम अन्तर संस्था फुटबल प्रतियोगिताको उपाधि नेपाल स्पोर्ट्स क्लबलाई 44,444 रुपियाँ नगद सहित ट्रफी प्रदान। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं, मूल खबर पुनः पटक। 72 सालको भूकम्पले क्षतिग्रस्त केशर पुस्तकालय अहिलेसम्म फर्कन सकेन आफ्नो भवनमा, निर्माणमा ढिलाइ हुँदा अस्थायी टहराबाटै यी पुस्तकालय पढ्ने तयारीमा, कपिराइटको समस्या यथावत। काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन टाउको दुखाइ, छिमेकी भक्तपुर नगरपालिका उत्पादन गर्दैछ फोहोरबाट कम्पोस्ट मल, काठमाडौँले पनि गर्न सक्ने मेयर प्रजापतिको भनाई। मुहान बगाएपछि कैलालीको दुर्गम पहाडी क्षेत्र चुरे गाउँपालिकामा पानीको हाहाकार, जनावर र मानिस एउटै मुहानबाट दूषित पानी पिउन बाध्य, दीर्घकालीन समाधान खोजिने जनप्रतिनिधिको दावी। अधिकारवाला पैदल यात्रीले हिँड्न पाउँदैनन् फुटपाथमा, व्यवसायी धपाइएपछि सवारी साधनले गरे कब्जा, ट्राफिक जामले ग्रस्त हुने सडकलाई नै पार्किङ बनाउने योजनामा महानगर। र अविरल वर्षाका कारण आएको पहिरोबाट म्याग्दीका 7 जलविद्युत आयोजनाको निर्माण प्रभावित, निर्माण कार्य रोकिएपछि समय र लागत बढ्ने विज्ञहरूको भनाई। हस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति, देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्युज टेलिभिजनमा उपस्थित हुने नै छौँ। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पल पलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिका खबर .com। नमस्ते।